आदरणीय दर्शकबिन नमस्कार, हामी लकडाउन प्रभावमा छौँ। आज सरकारले लकडाउन गरेको 21औँ दिन आइपुगेको छ। समग्रमा 21औँ दिनसम्म नेपालमा जसरी सरकारले लकडाउनको घोषणा गर्यो त्यसरी नै सम्पूर्ण आम जनताहरूले यसलाई पूर्ण रूपमा पालन गरेको अवस्था छ। खास गरी कोरोना सङ्क्रमण नियन्त्रणको लागि सरकारले चैत्र 11 गतेदेखि लकडाउन गर्यो, जो चाहिँ वैशाख 3 गतेसम्म जारी रहनेछ। यो समयमा सरकारले जसरी लकडाउनको घोषणा गर्दै गर्दा विभिन्न स्थानीय तह, प्रदेश र केन्द्र सरकारका निर्णयहरूमाथि जनताले पूर्ण रूपमा पालन गरेको अवस्था छ। यद्यपि पछिल्लो स्वास्थ्य मन्त्रालयको पछिल्लो अपडेट अनुसार 12 व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखिएको भनेर पुष्टि भइसकेको अवस्था छ भने त्यसमध्ये 1 निको भएर घर फर्किएको र अरू अन्य 11 व्यक्तिहरूमा चाहिँ विभिन्न अस्पतालहरूमा उपचाररत हुनुहुन्छ। र पछिल्लो अवस्था अनुसार पश्चिम नेपालको कैलालीमा थप 1 कोरोना भाइरसको सङ्क्रमण देखिएको भन्ने समाचारहरू आइसकेको छ। यद्यपि यसलाई स्वास्थ्य मन्त्रालयले भने पुष्टि गरिसकेको अवस्था छैन। त्यसै गरी बागलुङमा पनि सङ्क्रमित देखिएको भन्ने कुरा आइरहेको हुँदा स्वास्थ्य मन्त्रालयले भने यसमा पनि पुष्टि गरिनसकेको अवस्था छ। यसरी समग्रमा हेर्दा जसरी कोरोना सङ्क्रमण नियन्त्रणको लागि सरकारले पहल कदमी चाल्यो र लकडाउनलाई आज 21औँ दिनसम्म आइपुग्दा यसबाट आम जनताहरूले पूर्ण रूपमा पालन गरेको अवस्था छ भने अत्याधिक सेवा सुविधाका गाडीहरू भने निर्बाध रूपमा चलिरहेका छन्। लामो समय लकडाउन हुँदा केही वर्गहरू जो दैनिक रूपमा गुजारा चलाउनु पर्ने, दैनिक रूपमा काम गरेर जीवनयापन गर्नुपर्ने वर्गहरू छ, त्यो वर्गहरूमा भने केही अप्ठ्यारो अवस्था सिर्जना भएको। यद्यपि स्थानीय तहहरूले उनीहरूको लागि विभिन्न किसिमका राहतका प्याकेजहरू घोषणा गरेर व्यवस्थापन पनि गर्दै आइरहेको छ। आज हामी विशेष गरेर 2077 सालको पहिलो दिन नयाँ वर्षमा पनि छौँ। नयाँ वर्षमा आइरहँदा पहिलाका अघिल्ला वर्षहरू जस्तै नयाँ वर्ष उल्लासमय रूपमा मनाउन पाइएको छैन। यद्यपि मानिसहरूले सामाजिक सञ्जाल मार्फत विभिन्न शुभकामनाहरू आदान प्रदान गरेर भए पनि घरभित्रै रहेर पनि यसलाई शुभकामना साटासाट गरेर नयाँ वर्ष मनाइरहनु भएको छ। यद्यपि बाहिर माहौलमा भने विभिन्न जमघट र भेलाहरू भने पूर्ण रूपमा बन्देज लगाइएको छ, जसअनुसार चाहिँ अघिल्ला वर्षहरू जस्तो नयाँ वर्षको रौनक भने यो वर्ष देखिएन। नेपालमा मात्र होइन, विदेशमा रहने नेपालीहरूले पनि नेपालको नयाँ वर्षलाई उल्लास र उत्सवमय रूपमा मनाउन सकिरहेको अवस्था छैन। के कसरी नयाँ वर्षलाई चाहिँ विदेशमा रहने नेपालीहरूले मनाइरहनु भएको छ, त्यहाँको अवस्था के छ भन्ने कुरा विशेष प्रसङ्गलाई जोडेर हामी उपस्थित भइसकेका छौँ। यति बेला हामीसँग फिनल्यान्डबाट हरि सापकोटा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिजी हजुर नमस्कार, सुन्दैछु। हजुर, के छ पछिल्लो फिनल्यान्डको अवस्था, के छ सङ्क्रमणको दर, घट्दो छ या बढ्दो छ, समग्रमा त्यो देशको अवस्थाको बारेमा जानकारी दिनुहोस् न। हजुर सर, यहाँ अहिले सङ्क्रमणको सङ्ख्या त एकदमै बढ्दो रूपमा छ। अब जो पहिलाको अनुपातमा थियो त्योभन्दा एकदमै बढ्दो स्थितिमा छ। अहिले करिब लगभग 3000 आसपास, हिजोको तथ्याङ्क अनुसार 2974 जना संक्रमित छन् भने 56 जनाले ज्यान गुमाइसकेका छन्। अहिले भर्खरै लगभग 150-200 हाराहारीमा दिन प्रतिदिन बढ्दै गएका छन्। अब यो स्थितिमा यस्तै स्थिति यही रूपले बढ्दै जानियो भने यहाँ पनि जस्तो कि अमेरिका, जर्मनी, स्पेन, इटली, फ्रान्स जस्तो त्यही किसिमको एउटा स्थिति आउँछ कि भन्ने एउटा भयावह स्थिति छ भने हामी पनि त्यसैमा केही न केही भयभीत छौँ त्यसको लागि सर। हजुर, सरकारले कसरी व्यवस्थापन गरेको छ, त्यहाँको बिरामीहरूलाई चाहिँ के कसरी उपचारहरू गरिरहेको छ? यहाँको सरकारले यहाँको यो जिम हल, रेस्टुरेन्ट, बारहरू यिनी त लगभग सबै बन्द गराइसकेको छ सर। अहिले चाहिँ जो स्टुडेन्टको लागि, यो जो पढ्नको लागि चाहिँ घरमै बसेर अनलाइन सिस्टमबाट भिडियोबाट पढिरहेका छन्। र बाहिर खासै यहाँ पूर्ण रूपमा लकडाउन गरिएको छैन, त्यस कारणले गर्दा केही न केही भयभीतको अवस्था छ सर अहिले। हजुर, तपाईँले यसो बताइरहँदा त्यहाँनिर विद्यार्थीको अवस्था र जुन कामको रूपमा चाहिँ त्यहाँ देशमा रहनुभएको नेपालीहरू हुनुहुन्छ, उहाँहरूले काम गरिरहेको अवस्था छ कि अथवा चाहिँ सम्बन्धित ठाउँमा घरमै बसिरहेको अवस्था छ?
छैन अहिले सर, लगभग धेरै जसो अहिले सबै होटल रेस्टुरेन्टहरू यहाँ प्राय अब रेस्टुरेन्ट व्यवसाय गर्दै आएका नेपालीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि लगभग सबै रेस्टुरेन्टहरू बन्दैछ अहिले। हामी पनि लगभग कोठामै बस्न थालेको 1 महिना जति हुन थाल्यो सर अहिले। यो त रेस्टुरेन्ट यो सबै नेपालीहरू सबै कोठामै हुनुहुन्छ र सुरक्षित छौँ, अझैसम्म कुनै नेपालीहरूमा त्यस्तो सङ्क्रमण देखिएको छैन हजुर। हजुर, आज त नयाँ वर्ष 2077 सालको पहिलो दिन नेपालमा नयाँ वर्ष मनाइरहँदा विदेशमा रहने नेपालीहरूले पनि मनाउने गर्नुहुन्थ्यो, आज यसलाई कसरी लिनुभएको छ? के छ केही प्रोग्रामहरू घरमै अथवा कोठामा शुभकामनाहरू कसरी आदान प्रदान गरिरहनु भएको छ? अनि सर, सर्वप्रथम त नयाँ वर्ष 2077 को अवसरमा देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैका बाँकी दिन सुख हर्ष उल्लासको साथ बितुन। अहिले यस नयाँ वर्षको सुखद अवसरमा रमाइलो तरिकाले जो हामीले मनाउने गर्थ्यौँ त्यो हिसाबले मनाउन नपाइए पनि अहिले जो महामारीको रूपमा फैलिएको कोरोना भाइरसको गर्दा पहिला आफू सुरक्षित रहँ, त्यसपछि नयाँ वर्ष त अर्को साल पनि हामीले मनाउन सकिन्छ भन्ने तरिकाले चाहिँ हामी बाहिर चाहिँ गएको छैनौँ सर। यहीँ रुममा जस्तो सोसियल मिडिया मार्फत शुभकामना आदान प्रदान गर्ने, अब रुममै अब एउटा आफ्नो स्पेसल तरिकाले अब जो रुमका साथीहरू हुनुहुन्छ उहाँहरू मिलेर चाहिँ हामीले रुममै मनाउने, बाहिर चाहिँ नजाने भन्ने छ सर। हजुर, जस्तो त्यहाँनिर नेपालीहरूका लागि सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि होलान्, उहाँहरू र तपाईँहरू बिच कतिको समन्वय भएको छ? समस्याहरू बारेमा आदान प्रदान गर्न पर्यो भने के छ, व्यवस्थापन केही गरेको छ त्यहाँ? हजुर सर, यहाँ त्यस्तो व्यवस्थापन भन्नाले पनि अब नेपाल समाज फिनल्यान्डले चाहिँ अब त्यस्तो कुनै पनि स्थिति छ नेपालीहरूमा त्यस्तो कुनै सङ्क्रमण देखिएको छ भने नलुकाउनुहोस् भन्नुहोस्, हामीबाट जो सक्दो सहयोग हुन्छ त्यो चाहिँ हामीले पाइरहेका छौँ सोसियल मिडिया मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत त्यो चाहिँ हामीले पाइरहेका छौँ सर। हुन्छ हरिजी, समग्रमा जानकारी गराइदिनु भयो, नभए नयाँ वर्षको शुभकामना पनि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई हजुरलाई पनि धेरै धन्यवाद, मलाई एउटा यहाँ आउने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो फिनल्यान्डबाट हरि सापकोटा, त्यहाँको समग्र अवस्था र नेपालीहरूको बारेमा जानकारी गराइदिनु भयो। हामी आग्रह गर्छौँ दर्शकवृन्दलाई, तपाईँको स्थानीय तहमा के कसरी राहतका कुराहरू भइरहेका छन्, कोरोना सङ्क्रमण नियन्त्रणको लागि चाहिँ स्थानीय तहले के कस्ता पहलहरू गरिरहेको छ, यसको लागि तपाईँ हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको मोबाइलमा नम्बरमा चाहिँ टेलिफोन गरेर तपाईँ हामी प्रत्यक्ष कुराकानी पनि गर्न सक्छौँ। त्यसको लागि हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर दिएको छ, त्यसमा तपाईँहरू पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसरी हेर्दा पछिल्लो अपडेट गराउँ तपाईँलाई, विश्वभरमा कोरोना सङ्क्रमणको अवस्था के छ र कतिजनाले यसबाट ज्यान गुमाइसक्नु भएको छ, त्यहाँको अवस्था के छ र खास गुनासाहरू केही छन् कि भन्ने कुराहरूमा तपाईँ जोडिएर कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँ प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। विश्वमा हेर्ने हो भने पछिल्लो अपडेट अनुसार 11,14,273 व्यक्तिहरूले कोरोना सङ्क्रमणको कारण ज्यान गुमाइसक्नु भएको अवस्था छ भने 4,27,809 व्यक्तिहरू यस कोरोना सङ्क्रमितपछि विभिन्न ठाउँमा उपचार गरेर घर फर्किसकेको पनि अवस्था छ भने विश्वमा 18,53,619 व्यक्तिहरू चाहिँ कोरोना सङ्क्रमित हुनुहुन्छ, जो व्यक्तिहरू विभिन्न अस्पताल र होम क्वारेन्टाइन अथवा सेल्फ क्वारेन्टाइनहरूमा बसेर पनि यसलाई उपचार गराइरहनु भएको छ। विशेष गरेर पछिल्लो समय अमेरिकामा चाहिँ यसको सङ्क्रमण तीव्र गतिमा फैलिएको छ र त्यहाँ पनि मृत्युदर बढ्दो छ। दर्शकवृन्द, आज 2077 सालको पहिलो दिन अथवा नयाँ वर्ष, यो वर्षको अर्थ कसरी नयाँ वर्षलाई मनाउने, खास नयाँ वर्षको मूल्य मान्यता कस्तो हुन्छ भन्ने क्रममा हामी एउटा प्रसङ्ग जोड्न चाहन्छौँ। हामीसँग प्रत्यक्ष रूपमा रामचन्द्र गौतम हुनुहुन्छ, पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामचन्द्रज्यू, हजुर सुन्दैछु। हजुर, आज 2077 सालको पहिलो दिन नयाँ वर्ष, यसको महत्त्वको बारेमा केही बताइदिनुहोस् न। हजुर, अब यो विक्रम सम्वत 2077 आजदेखि सुरु भयो। हजुर, अब यो वर्ष चाहिँ तपाईँको जस्तो अब लोकमा चाहिँ नि विभिन्न राज्यहरू हुन्छन् क्या, अरे जस्तो नेपाल भन्नुहोस्, इन्डिया भन्नुहोस्, अब अमेरिका, रुस, जापान, जर्मन, बेलायत, यी सारा चाहिँ नि चिन भयो, यी यस्ता राज्यहरू हुन्छन् लोकमा।
तर विश्व ब्रह्माण्ड चाहिँ नि एउटै राज्य छ क्या, विश्व ब्रह्माण्ड विश्व ब्रह्माण्ड एउटै राज्य छ, विश्व ब्रह्माण्ड चलाउने चाहिँ नि तपाईँको पनि यस्तै सरकार हुन्छ, यहाँ जस्तो मन्त्री प्रधानमन्त्री राष्ट्रपति राजा जुन हुन्छन् त्यस्तै त्यस्तै त्यहाँ पनि हुन्छन् क्या विश्व ब्रह्माण्ड चलाउने पनि। त्यही अनुसार चाहिँ नि विश्व ब्रह्माण्ड चलाउनेमा तपाईँको अहिले राजा चाहिँ नि बुल छन्, अहिले प्रधानमन्त्री चाहिँ चन्द्रमा छन् क्या, हजुर त्यसो भएको हुनाले यी चन्द्रमा र बुध भाउ छोरा हुन्, चन्द्रमाको छोरो बुध हो, तर यिनीहरूमा चाहिँ नि व्यापक शत्रुता छ, यिनीहरूको मेलमिलाप छैन क्या अहिले, यिनीहरू परस्परमा द्वेष गर्ने ईर्ष्या गर्ने, जस्तो बुधले गरेको कुरा चन्द्रमाले नमान्ने, चन्द्रमाले नगरेको कुरा चन्द्रमाले गरेको कुरा बुधले नमान्ने, त्यस्तो किसिमको स्थिति छ हजुर। त्यसो हुनाले अब चन्द्रमा मन्त्री प्रधानमन्त्री हुन्, उनले चाहिँ अलि राम्रो गर्न खोज्छन्, तर राजा चाहिँ नि बुध भएको हुनाले उसले चाहिँ नि चन्द्रमाले गरेको कुरा पनि बिगार्न खोजिरहन्छ, त्यसो भएको हुनाले त्यो प्रभाव चाहिँ हाम्रो लोकमा पनि पर्छ हेर्नुहोस्। हाम्रो ज्योतिष शास्त्रले चाहिँ त्यसो भन्छ, हाम्रो शास्त्रकार ऋषिमुनिहरूले चाहिँ नि त्यो भनेका छन्, विशेष गरेर विश्व ब्रह्माण्ड चलाउने जुन राज्य व्यवस्था छ त्यो व्यवस्थाको प्रभाव चाहिँ नि तपाईँको लोकमा पनि पर्छ, जस्तो चन्द्रमाको प्रभाव भूलको प्रभाव एकदम पैदा हुन्छ, जस्तो सूर्यको प्रभाव हाम्रो यहाँ परिरह हुन्छ नि, चन्द्रमाको प्रभाव पनि परिरह हुन्छ, त्यस्तै सबै ग्रहको प्रभाव चाहिँ लोकमा परेका हुन्छ। त्यसो भएको हुनाले हाम्रो यो लोकमा पनि तपाईँको अब यो पर नेताहरूमा परस्परमा चाहिँ नि द्वेष हुने इच्छा मेलमिलाप नहुने, त्यसो हुँदाखेरिमा चाहिँ नि अलिकता जनतामा चाहिँ नि सुख शान्ति चाहिँ अलिक कम हुन्छ यस वर्ष, यो वर्ष चाहिँ नि हजुर गौतमजी समग्रमा ज्योतिषीय दृष्टिकोणबाट 2077 साल कस्तो रहन्छ समग्रमा बताइदिनुहोस् न। होइन समग्रमा तपाईँको अब यो वर्ष चाहिँ नि साल भनौँ, यो वर्ष चाहिँ जुनसुकै वर्ष पनि उत्तम वर्ष हुन्छ, मध्यम वर्ष हुन्छ, अथम वर्ष हुन्छ, तिन किसिमका वर्षहरू हुन्छन्। त्यसमा चाहिँ अहिले यो उत्तम वर्ष उत्तम सालको रूपमा पर्दैन, यो चाहिँ नि मध्यम सालको रूपमा पर्छ। त्यसो हुनाले जनताहरूमा चाहिँ नि अब मध्यम सुख अब सुख त्यति नहुने, अलिकता बढी चाहिने जनताहरूमा चाहिँ नि सुख शान्ति समृद्धिका कुराहरू गर्छन् हाम्रा नेताहरू, त्यो कुराहरू अलिक कम हुने त्यस्तो देखाउँछ। यो ग्रहहरूको प्रभाव चाहिँ नि त्यस्तो किसिमको पर्या छ क्या अहिले चाहिँ नि यसो हेर्दाखेरिमा, अब जनतामा चाहिँ नि सुख शान्ति समृद्धि चाहिँ नि कम हुने, जनतामा अलिकता चिन्ता बढ्ने, अब नेताहरूमा मेलमिलाप नहुने, नेताहरूमा परस्परमा द्वेष चाहिँ नि ईर्ष्या परस्परको वैरभावले गर्दाखेरिमा ग्रहहरूको पनि त्यस्तै स्थिति छ। त्यो हुँदाखेरिमा अलिकता यो वर्षलाई चाहिँ मध्यम वर्षको रूपमा मान्नुपर्छ होला, छोटकरीमा यही नै हो। हजुर यो जुन विपदको कुराहरू पनि हुन्छ यो दृष्टिकोणबाट कस्तो रहन्छ यो वर्ष? होइन अब यो दृष्टिकोणबाट त अब अहिले कोरोना कहर भन्नुहुन्छ तपाईँहरू, अब यो कोरोनाले गर्दाखेरिमा विश्व चाहिँ नि चाहिँ चिन्तित बनाइराखेको छ है, विश्वलाई नै ढाकिराखेको छ अहिले। अब यो चाहिँ तपाईँको यो दैवी प्रकोप होइन, यो हाम्रो शास्त्रकारहरूले दैवी प्रकोप प्राकृतिक प्रकोप र यो यो चाहिँ नि मानव प्रकोप यस्तो किसिमका चाहिँ नि प्रकोपहरू चाहिँ देखाउँछ शास्त्रले। त्यसै कारणले यो चाहिँ मानिस मानिसबाट आएको चाहिने प्रकोप हो, यो मानिस मानिसको कारणले अब विभिन्न हाम्रा ऋषिमुनिहरूले आचरणको कुरा गरेका छन्, तपाईँहरू चाहिने हात धुने भनेर भनिरहेको छौँ हामीले, अहिले भनिरहनु भएको छ तपाईँहरूले मिडियाबाट पनि, अब त्यो चाहिने हात धुने कुरा हाम्रा ऋषिमुनिहरूले उहिले गरेका छन्, हात धो गोडा धो अझै शुद्ध खाना खाऊ यो नखाऊ यी सारा कुराहरू चाहिँ नि अब तपाईँको चाहिँ नि हाम्रा ऋषिमुनिहरूले उहिले चाहिँ नि अब आचरणको कुराहरू व्यापक सारा शास्त्रकारहरूले बताएछन् कि आचरणमा पनि हाम्रा शास्त्रकारहरूले बताएको जुन आचरण हो त्यो आचरणमा अलिकति कमी आइरहेको छ क्या, पाश्चात्य प्रभाव परेको छ, जस्तो हाम्रो दिशा पिसाब गरे पनि अब धोई पखाली गर्ने दुनियाँ गर्ने यस्तो हो, अब त्यो चाहिँ नि अब पाश्चात्य प्रभावले गर्दा यसो पुछेर हिँड्ने त्यसमा शुद्धता कस्तो चाहिँ नि वास्ता नगर्ने है, अब त्यसो भएको हुनाले अब यो आचरणको कारणबाट र अब दैनिक प्रभाव पनि हो यो, अब यो विशेष गरेर अब राज्य राज्यको होडबाजी ग्रहहरूको होडबाजी भए जस्तै राज्य राज्यको पनि होडबाजीले गर्दाखेरिमा पनि यस्तो किसिमको दुःख चाहिँ नि जनताले व्यवहार्नुपर्ने स्थिति हो। अब यो चाहिँ अलिकता चाहिँ नि सब जनताहरू होसियार भएर शुद्धताका साथ ठिक आचरणमा बसेर खाना हुने कुरो के खाना नहुने कुरो के यो सारा विचार गरेर गऱ्यो भने अलिक कम हुँदै जान्छ बाबु, र जनतामा अलिकता सुख शान्ति अलिकता चाहिँ नि
आउने हुन्छ, तर यो चाहिँ तपाईँको केही समय अझै चाहिने रहनुपर्ने जग्गा जस्तो देखाउँछ। हाम्रो ग्रहहरूको प्रभावले गर्दाखेरिमा चाहिँ तपाईँको अब यो बैशाख अब जेदेखि चाहिँ अलिक चाहिने यो जुन कोरोना जुन महामारी हो यो चाहिँ अलिकति कम हुँदै जानुपर्ने जस्तो देखाउँछ हाम्रो शास्त्रले चाहिँ। हुन्छ रामचन्द्रजी, समग्रमा ग्रह फल र यसको प्रभावबारे जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम। उहाँले समग्रमा नयाँ वर्ष 2077 साल र 77 सालभरि ग्रह दशाहरू के कस्तो प्रभाव पर्छ भन्ने कुराहरू हामीलाई जानकारी गराएर जानुभएको छ। यसरी हेर्दा कोरोना सङ्क्रमण र यसको रोकथामको लागि सरकारले जसरी पहल गरिरहेको छ यसमा ज्योतिषीय शास्त्र पनि एउटा महत्त्वपूर्ण भूमिका हुने उहाँको भनाइ थियो। अब हामी लाग्दैछौँ नाइजेरियातर्फ। नाइजेरियाबाट हाम्रो प्रत्यक्ष दर्शकबिन हामीसँग हामी नाइजेरियातर्फ लाग्दैछौँ र त्योभन्दा अगाडि एउटा हामीसँग टेलिफोन प्राप्त भएको छ, हामी टेलिफोनमा जोडिन्छौँ र हामी नाइजेरियातर्फ लाग्नेछौँ। यद्यपि सम्पर्कमा उहाँ रहन सक्नु भएन, अब हामी नाइजेरियातर्फ जान्छौँ। नाइजेरियाबाट हुनुहुन्छ तुलसीराम भण्डारी। समग्रमा नाइजेरियाको अवस्था के छ र त्यहाँ कोरोना सङ्क्रमणबारे त्यो देशले के कस्ता उपायहरू अवलम्बन गरेको छ भन्ने बुझ्दैछौँ। तुलसीरामजी, हजुर हजुर, के छ नाइजेरियाको पछिल्लो अवस्था के छ, कोरोना सङ्क्रमणबाट नियन्त्रणको प्रयासहरू के कसरी भइरहेको छ बताइदिनुहोस् न। हजुर सर, धन्यवाद। अहिलेसम्मको नयाँ केसहरू त्यति खासै तीव्र रूपमा बढिरहेको छैन समग्र अफ्रिकामै। हजुर, अफ्रिका पुरा अफ्रिकामै हेर्दाखेरि पनि त्यति त्यो स्पिडले बढिरहेको छैन, त्यो एउटा राम्रो हाम्रो यहाँ भएको नेपालीहरूको लागि सुखद कुरा हो, किनभने नेपाल सरकारले पनि अफ्रिकामा थोरै हामी नेपालीहरू भएको हुनाले अलि पछिबाट यहाँ ध्यान पुर्याउने ठाउँ हो यो अफ्रिका भनेको। हजुर, अनि त्यसपछि पनि खासमा हामी म भइरहेको नाइजेरियामा हेर्दाखेरि आजको दिनसम्म टोटल केसहरू आएको छ तपाईँको 323। अनि त्यसमा राम्रो कुरा यहाँ के छ भने पुरै अफ्रिकामै यो देशमै मात्रै नभएर तपाईँको पुरा अफ्रिकामै रिकभरी पोइन्टहरू अलिकति राम्रो ठुलो छ। यहाँको आजसम्मको डेटमा हेर्दाखेरि रिकभरी पोइन्ट तपाईँको 85-85 जनालाई चाहिँ रिकभर भइसक्नु भएको छ, 85 जना र दुःखद कुरा 10 जना चाहिँ अब जसरी विश्वभरि मौत यो मृत्यु भइरहेछ त्यो सँगै यहाँ पनि 10 जना त ज्यान गुमाइसक्नु भएको छ। अनि यहाँको कस्तो थियो भन्दाखेरि यहाँ यो चपेटामा पर्ने क्रममा यहाँको 2 जना गभर्नरहरू पनि पर्नु भएको थियो, जो चाहिँ उहाँहरू बाहिर भ्रमणबाट फर्किनु भएको, उहाँहरू उहाँहरू चाहिँ सन्चो भएको फर्किनु भयो भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ खुलाएको छैन जो यो 85 जनाहरू मध्येमा। र यहाँको 2 जना गभर्नरहरू पनि यहाँको गभर्नरहरू फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि चार वर्षको लागि प्रत्यक्ष जनताबाट निर्वाचित भएर जानुहुन्छ उहाँहरू। यहाँको त्यो अलग त्यहाँको यहाँको यस्तै सिस्टम थियो, उहाँहरू त्यो बेसी चपेटामा आइसकेपछि सन्चो भएको या नभएको कुनै स्थिति भन्ने कुरो चाहिँ यहाँको पत्रिकाहरूले खुलाइसकेको अवस्था चाहिँ छैन। र आजको डेटसम्म हेर्दाखेरि 228 जना चाहिँ अहिलेसम्म एक्टिभ केस छ सर। हजुर, के छ त्यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ नेपालीहरूको अवस्था के छ अहिलेसम्म पुरै अफ्रिकामै, यहाँ मात्र नभएर पुरै अफ्रिकामै नेपालीहरूको त्यस्तो त्यति साह्रो अहिलेसम्म त्यस्तो दुःखद कतै खबरहरू दुःखद भनौँ या कोही चपेटामा आएको खबरहरू चाहिँ छैन। इभन हामी हिजै राति नेपालको समय अनुसार हामी नेपाली नयाँ साल मनाउँदै गर्दा यहीँ रहेर पनि हामी एउटा अनलाइन मार्फत हामी सधैँ एकै ठाउँ जम्मा भएर हामी नेपाली साल मनाउने गर्थ्यौँ यहाँ। हिजै हामी यहाँ नेपाली समय 12 बजे र यहाँको 7:15 बजे हामी सबै अनलाइनमा जम्मा भएर नेपाली नयाँ वर्ष स्वागत गर्दै गर्दाखेरि एउटा त्यो कुरा पनि उठेको थियो, हामी नेपालीहरू कसरी कहाँ कस्तो अवस्थामा छौँ त यहाँ मात्र नभएर पुरै अफ्रिकाभरि हामी हाम्रो अवस्था कस्तो छ र हाम्रो नेपाल सरकारले या भनौँ यहाँ भएको राजदूतावासले हामीलाई कसरी के कसरी हेर्दैछ त भन्दै गर्दाखेरि यहाँ भएको लगभग अब सबै ठाउँमै चाहिँ एउटा डाटा कलेक्सन हामी नेपालीहरू कति छौँ होइन कुन ठाउँमा कसरी छौँ त भनेर डाटा कलेक्सन चाहिँ यहाँ पनि हामीले गरिसकेका छौँ, एनआरएनएले गरेको छ। हजुर, डाटा कलेक्ट गर्दै गर्दाखेरि हामी त्यो आजसम्म आज त्यो जम्मा हुँदैछ, कति छौँ कहाँ छौँ एड्रेस अनि काम गर्ने ठाउँ नेपालको एड्रेस त्यसरी हाम्रो डाटा कलेक्सन चाहिँ सुरु भएको छ। अझैसम्म त्यस्तो दुःखद अनि अप्ठ्यारो परिस्थिति चाहिँ नेपालीलाई पुरै अफ्रिकामा नाइजेरिया मात्र नभएर पुरै अफ्रिकामै त्यस्तो कति देखिएको छैन सर। हजुर, जसरी नेपालले लकडाउन गरेको छ आज 21 दिन हो, नाइजेरियाले त्यसलाई कसरी व्यवस्थापन गरेको छ? पक्कै पनि सर, अब सबै ठाउँ यो भमरीले चप्यो पेल्दै जाँदाखेरि त
अब सबै ठाउँबाट अरू उपाय भनेकै अरू ड्राफ्ट कुनै बाटो नै नभएपछि लकडाउन त्यो यहाँ पनि त्यो स्थिति छ नै सर. त्यो पनि त्यति ठुलो मात्रामा भारी केस नभएको हुनाले तिनवटा स्टेटलाई मात्रै अहिले लकडाउन गरेको स्थिति थियो. त्यो भनेको यहाँ फेरि तिनवटा स्टेट जुन लकडाउन गरिएको छ त्यो भनेको अलि भारी जनसङ्ख्या भएको र विदेशीहरू जस्तै हामी प्रवासीहरू चाहिँ धेरै भएको ठाउँ थियो सबै सबै ठाउँ विश्वबाट. त्यो हुनाले तिनवटा स्टेटलाई चाहिँ लकडाउन गरेको अवस्था छ. यद्यपि लकडाउन गरे पनि यहाँ यहाँ कस्तो छ भन्दाखेरि तपाईँको सुपर मार्केटहरू टाइमिङ अनुसार खुल्न दिइराखेको छ अनि त्यसमा पनि तपाईँको लिमिटेसन तपाईँलाई यतिजना मात्रै भित्र छिर्न पाउने एक टाइममा त्यतिजना बाहिर निस्केपछि अनि मात्रै त्यस्तो त्यो सामाजिक दूरी कायम गर्नको लागि यतिजना मात्रै यति टाइममा भित्र छिर्न पाउने भन्ने त्यस्तो सिस्टम छ. त्यति साह्रो लकडाउनको त्यत्रो भित्रै बस्नुपर्ने अथवा र यो खानाहरू रासन पानीहरू के भन्ने त्यस्तो अझैसम्म त्यति गाह्रो चाहिँ भइरहेको छैन सर. अच्छा हुन्छ तुलसीरामजी समग्रमा जानकारी गराइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद. दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो नाइजेरियाबाट तुलसीराम भण्डारी. उहाँले समग्रमा नाइजेरिया र दक्षिण अफ्रिकाको अवस्था के छ, त्यहाँ कोरोना सङ्क्रमणको अवस्था के छ र कसरी व्यवस्थापन गरेका छन् ती देशहरूले भन्ने बारेमा जानकारी गराइदिनु भयो. यसरी हेर्दा कोरोना सङ्क्रमण विश्वभर नै आक्रान्तको रूपमा फैलिएको छ. जसलाई सम्पूर्ण देशहरू यसबाट निराकरण गर्ने कसरी आफ्ना जनताहरूलाई सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा चाहिँ अहिले ध्यान केन्द्रित भएका छन् भने लाखौँको सङ्ख्यामा चाहिँ यसबाट सङ्क्रमित भएका छन् भने 114,273 व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ. र हामीले हेरौँ विभिन्न देशहरूको हामीसँग अपडेट छ जसमा सबैभन्दा धेरै अमेरिकामा छ जसमा चाहिँ 22,115 ज्यान गुमाइसक्नु भएको छ कोरोना सङ्क्रमण भने. त्यसै गरी स्पेनमा 17,209 ज्यान गुमाइसक्नु भएको छ. त्यस्तै इटलीमा 19,899, फ्रान्समा 14,393, जर्मनीमा 3,022, त्यस्तै गरी चाइनामा 3,341 हुनुहुन्छ, इरानमा 4,447 हुनुहुन्छ भने नेदरल्यान्डमा 2,737 ज्यान गुमाइसकेको अवस्था छ. हामीसँग यति बेला प्रत्यक्ष रूपमा कोही टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ. हजुर नमस्कार. हजुर नमस्कार. हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? म कञ्चनपुरदेखि विनय सुनार बोलिरहेको. हजुर हजुर यो कोरोना सङ्क्रमणको चाहिँ अहिले यो अवस्थामा सरकारले लकडाउन चाहिँ बढाएको बढाइछन् होइन? हजुर. अनि यो अब हाम्रो यस जनताको अवस्थालाई पनि ध्यानमा राख्नुपर्ने, यसलाई कसरी व्यवस्थित गर्नुपर्ने, कसरी चाहिँ जनतालाई सेवा सुविधा मिल्छ अनि यसको चाहिँ जनतालाई राहत कसरी मिल्छ, जनताको पनि विचार गरिनुपर्ने भन्ने गुनासो हो. जनताको ख्याल भएको छैन. भारतले लकडाउन बढायो भने यहाँ पनि बढाउने, भारतले नबढायो भने यहाँ पनि नबढाउने, भारतको इसारा मात्रै हिँड्ने. नेपाल दिनेशजी, दिनेशजी समग्र तपाईँको स्थानीय तहमा भएका कुराहरूमा तपाईँको केही गुनासो छ भने हामीलाई बताइदिनुहोस् न है. ए हाम्रो अब स्थानीय तहमा चाहिँ एउटा अरू चाहिँ अब त्यस्तो खासै छैन. अब मेरो यो तपाईँको यो कोरोना सङ्क्रमणको यो जाँचलाई छिटोभन्दा छिटो धेरै धेरैभन्दा धेरैजनाको जाँच चेक गराएर अनि कोरोना सङ्क्रमण नेपालमा कतिजनालाई छ छैन पुष्टि गरेर त्यसपछि बोर्डरलाई एकदम सिल चेक गरेर अनि उडानलाई पनि बन्द गरेर नेपालको चाहिँ यो बजार क्षेत्र सबै खुलाउनु पर्ने हो भन्ने मेरो मेन चाहिँ एउटा गुनासो सरकारलाई यो चाहिँ होस् भन्ने मेरो चाहना हो. हुन्छ दिनेशजी, आफ्नो गुनासो बारेमा सरकारलाई ध्यान आकर्षण गराउनु भयो यसको लागि धेरै धेरै धन्यवाद. आदरणीय दर्शकबिन प्रत्यक्ष रूपमा हामीलाई तपाईँहरू पनि जोडिएर टेलिफोन मार्फत जोडिएर आफ्नो त्यहाँ भएको विशेष गरेर तपाईँको गुनासोको कुराहरू हामीलाई राख्न सक्नुहुनेछ. जुन गुनासोले गर्दा तपाईँको गुनासो अथवा तपाईँको समस्याले गर्दा त्यो समस्या परिपूर्ति गर्न स्थानीय तह अथवा सम्बन्धित निकाय पक्कै लाग्नेछ, त्यो विषयमा मात्रै केन्द्रित भइदिनु होला भन्ने हाम्रो अपेक्षा पनि छ. दर्शकवृन्द यसरी हेर्दा जसरी 21 औँ दिनसम्म आइपुग्दा स्थानीय तहले आआफ्ना तरिकाबाट आआफ्नै जस्तै भौगोलिकताको आधारमा चाहिँ कहाँनिर कसरी व्यवस्थापन गर्ने, कसरी त्यहाँको स्वास्थ्य अवस्था, त्यहाँका जनताहरूको स्वास्थ्य अवस्थालाई कसरी गर्ने र जसरी कोरोना सङ्क्रमित व्यक्तिहरू आफ्नो क्षेत्रमा आफ्नो स्थानीय तहमा छ कि छैन उनीहरूको टेस्टहरू कसरी गराउने, इन्डियाबाट र विश्वबाट
सम्बन्धित ठाउँमा आएका जनताहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, क्वारेन्टाइनको अवस्था कस्तो छ भन्ने विषयमा तपाईँहरू र खास गरेर राहतका कुराहरूमा पनि केन्द्रित भएर आफ्ना गुनासाहरूसम्म चाहिँ हामीलाई व्यक्त गर्न सक्नुहुनेछ, जसको लागि स्क्रिनमा हामीले नम्बर दिएका छौँ। दर्शकबिन, हामीले तपाईँहरूको गुनासा र त्यहाँको अवस्थाको बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग जनकपुरबाट हाम्रा सहकर्मी बटुकनाथ झा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बटुकजी, हजुर, के छ पछिल्लो जनकपुरको अवस्था, के छ यसको बारेमा जानकारी गराइदिनुहोस् न। आज पनि जनकपुर धाम पुरै लकडाउन छ र लकडाउनको प्रभाव बिहानदेखि परिरहेको छ। तर म तपाईँलाई एउटा जानकारी गराइदिउँ, जो धनुषा जिल्लाको सीमावर्ती क्षेत्र जुन नगरेन नगरपालिका छ, त्यो भारतीय सिमाना, त्यो भारतीय सिमाना, त्यो उमगाउँ, त्यस्तै तपाईँको हर्ने लगायतका स्थानबाट जोडिएको छ। र त्यहाँ एकजनाले, त्यहाँका स्थानीयवासीले दिएको जानकारी अनुसार यो लकडाउनको बेलामा जुन बोर्डरमा कडाई गरिएको छ, तर पनि राति समयमा यहाँ त्यो तस्करहरूले अहिले पनि त्यो सामान नेपाल इन्डिया गर्दै आइरहेको अवस्था छ। र यसले एउटा समस्या उत्पन्न पनि हुन सक्छ, किनभने भारतमा सीमावर्ती यो बिहारमा पनि यो कोरोनाको सन्त्रास भइरहेको बेलामा रातिको समयमा यहाँ त्यो सामानहरू, दैनिक उपभोग्य सामानहरू, त्यो मौका छोपेर त्यो स्थानीयवासीहरू, त्यो तस्करहरूले तस्करी पनि गरिरहेको आज बिहानै जानकारी भएको छ। र यस सन्दर्भमा स्थानीय प्रशासनले आजदेखि थप कडाई यहाँ गर्ने हामीले जानकारी पाएका छौँ। र त्यस्तै योभन्दा पछिल्लो अपडेट के छ, यो जनकपुर धामको पेठिया बजार, जुन कि जनकपुर धामको सबभन्दा ठुलो बजार रहेको छ, र त्यहाँ पनि करिब बिहान 9 बजेसम्म र फेरि दिनको 4-5 बजेदेखि त्यहाँ त्यो बजार लाग्ने गरेको छ। र यो पनि एउटा समस्या नै रहेको छ। नगर क्षेत्रको अन्य स्थानमा त्यो लकडाउनको प्रभाव बिहानदेखि परेको अवस्था छ। हजुर हजुर, जसरी तपाईँले कालो बजारीका प्रसङ्गहरू उठाउनु भयो, यसो बताइरहँदा त्यहाँको बजार मूल्य कस्तो छ, महँगी कसरी बढिरहेको छ अथवा छैन, बजार मूल्य, बजार अवस्था के छ? हजुर, यो 30-32 रुपियाँ पर्ने सामान्य त्यो मैदा, जुन खाने मैदा हुन्छ, त्यो 30-32 पर्ने मैदाको अहिले जनकपुरमा तपाईँको 80-85 परिरहेको छ। र यो तपाईँलाई एउटा उदाहरण मात्र म दिइरहेको छु। र खास गरी यो आलु प्याजमा विक्रेताहरू, जनकपुर धाम उद्योग वाणिज्य सङ्घ लगायतका जुन सरकारवाद निकायहरू छन्, उनीहरू त्यो आलु र प्याजको मूल्य कसरी त्यो वृद्धि हुँदैन त्यसमा लागेको अवस्थामा देखिन्छ। र यो अलावा अन्य धेरै उपभोग्य सामानहरू छन् जो कि पहिलाभन्दा अलि चर्को मूल्यमा बिक्री भइरहेको छ। र यसले आम उपभोक्ता आज वर्षको पहिलो दिन, नयाँ वर्षको अवसरमा, यहाँ जुड शीतलको अवसरमा, आज जुन स्थानीयवासीहरूले, उपभोक्ताहरूले जुन किनमेल गर्नुभयो, उहाँहरूले साबितको करिब 1.5 गुणा बढी मूल्यमा उपभोग्य सामानहरू, जुन दैनिक उपभोग्य सामानहरू छ, उहाँहरूले किन्नु भएको छ। र यो कालो बजारी अहिले जुन लकडाउनको सँगै कालो बजारी पनि जनकपुर लगायतका क्षेत्रमा मौलाएको छ। र अहिले स्थानीय प्रशासनले त्यो क्विक रिस्पोन्स टिम पनि गठन गरेको छ, र त्यहाँ गुनासो गर्ने बित्तिकै उहाँहरूले रिस्पोन्स लिनुहुन्छ। तर स्थानीयवासीले पनि त्यसमा गुनासो गर्न सकेको अवस्था छैन, जस कारणले गर्दा त्यो कालाबजारी अहिले पनि भइरहेको छ। र केही व्यापारीहरूले यो मौका छोपी बढी मूल्यमा सामान बेच्ने गरेको पाइएको छ। सुदर्शनजी, हजुर, जसरी त्यो कालोबजारी भन्नुभयो, स्थानीय प्रशासनले उहाँहरूमाथि केही एक्सन लिएको छ कि छैन? योभन्दा पहिला 2-3 दिन पहिलासम्म केही व्यक्तिहरूलाई, 5-6 जना व्यक्तिहरूलाई स्थानीय प्रशासनले पक्राउ पनि गरेको थियो। र उहाँहरूलाई त्यो सार्वजनिक अपराध मुद्दा, कालोबजारी मुद्दा लगायतका विभिन्न जुन सम्बन्धित मुद्दाहरू छ त्यो लगाएर भित्र पनि लागेको अवस्था छ। तर अहिले जुन स्थानीय प्रशासनले कारवाही गर्नुभन्दा उहाँहरूलाई भित्र राख्ने अवस्था छैन, किनभने यो लकडाउनको कारणले गर्दा, यो कोरोनाको सङ्क्रमणको कारणले गर्दा, त्यो जिल्ला प्रहरी कार्यालयमा जुन छुनुवाहरू थियो उनीहरूलाई पनि प्रहरी त्यो जरिमाना तिराएर त्यसपछि प्रहरीले त्यो छाडेको अवस्था छ। र यसरी जुन पक्राउ पर्ने व्यक्तिहरूलाई 1-2 दिन राखेर उनीहरूलाई छोडेको अवस्था पनि छ। 3-4-5 जना व्यक्तिहरूलाई यी बाहेक अहिलेसम्म कालोबजारी गर्नेहरू थोरै पक्राउ परेका छन्, बाँकी अहिले पनि कालोबजारीमा संलग्न रहेको देखिएको छ। सुदर्शनजी, हजुर, अत्यावश्यक सामग्रीहरू, खाद्य पदार्थहरू, ढुवानी गर्ने स्वास्थ्यका सवारी साधनहरूलाई कसरी व्यवस्थापन गरेको पाउनु भएको छ? छ, जनकपुर नगर क्षेत्रभित्र तपाईँको त्यो खास गरी यो
उपभोग्य सामग्रीहरूमा त्यो खाद्यान्न सामग्री लेखेर ट्र्याक्टरमा त्यसपछि ई रिक्सामा मोटरसाइकलमा औषधि विक्रेता औषधि पसल इत्यादि लेखेर उनीहरू सामान एक ठाउँबाट अर्को ठाउँमा लगिरहेको पाइएको छ र पत्रकारलाई त्यसपछि अनि अत्यावश्यक जस्तो कि पानीको गाडीहरू छ पानीको जुन मिनरल वाटरका गाडीहरू छन् तिनीहरूलाई छुट दिएको छ र यी बाहेक आम जनताले यदि नगर क्षेत्रभित्र मोटरसाइकलले पनि हिँडिरहेको छ भने उनीहरूलाई प्रहरीले समातेर भित्र राख्ने गरेको छ र बिहान मात्र छोड्ने अवस्था रहेको छ। अहिलेसम्म 700 भन्दा बढी सवारी साधन सहित केही व्यक्तिलाई प्रहरीले समातेको र त्यसपछि जरिवाना सहित छोडेको अवस्था छ। सुदर्शनजी हुन्छ बटुकजी समग्रमा जनकपुरको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो आफ्नो स्थानीय तह र विशेष गरी आफ्नो जिल्ला धनुषाको बारेमा जानकारी गराइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी धनुषा सहकर्मी बटुकनाथ झा हुनुहुन्थ्यो उहाँले समग्रमा पछिल्लो समय विशेष गरेर सीमा क्षेत्र भएको हिसाबले तस्करीहरू बढेको र कालोबजारी पनि बढ्दै गएको र यसलाई नियन्त्रण गर्नको लागि स्थानीय प्रशासनले पहल चाले पनि यति पूर्ण चाहिँ हुन नसकेको भन्ने हामीलाई जानकारी गराउनु भयो। अब हामी विराटनगरतर्फ जाँदैछौँ। विराटनगरबाट अभिजाल विष्टले रिपोर्ट पठाउनु भएको छ समग्रमा त्यहाँको अवस्था के छ र आज 21 दिनसम्म आउँदा मोरङको विराटनगर क्षेत्रमा के कस्ता प्रभावहरू परिरहेका छन् र त्यहाँ दैनिक उपभोग्य वस्तुहरू लगायत राहतका कुराहरू कसरी वितरण गरिएको छ भन्ने हाम्रा वरिष्ठ सहकर्मी अभिजाल विष्टले पठाउनु भएको यो रिपोर्ट हेरौँ। दर्शकहरू अहिले हामी यो लकडाउनको 21 दिनको दिनमा विराटनगरबाट करिब करिब 25 किलोमिटर पूर्व रहेको यो झोरहाट भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ एउटा कृषि फर्म छ। यो कृषि फर्मलाई कोरोनाको कारणले जुन कोरोनाको सङ्क्रमण आएको छ त्यो कोरोनाको कारणले यसलाई पनि रोग लागेको जस्तो देखिन्छ। यहाँ थुप्रै चिजहरू छन् यो फर्ममा अनुदान दिएको रकम पनि आउन सकिरहेको अवस्था छैन। यहाँ भएका गाई बाख्राहरू पनि यो भित्रदेखि बाहिर उहाँहरूले निकाल्न सकिराख्नु भएको छैन। यहाँ हामीले देख्यौँ यहाँनिर यो खसी बोकाहरू यो तारजालीभित्र राखिराख्नु भएको छ। यो कोरोनाको अवस्थाले गर्दा लकडाउनको अवस्थाले गर्दाखेरि सबै लकडाउन भएको छ। त्यही सन्दर्भलाई बुझ्नको लागि कृषि फर्महरूमा के अवस्था भइरहेको छ, कृषकहरूले के गरिरहेका छन्, यहाँ उत्पादित माछाहरू उत्पादित गाईवस्तु दुधहरू उत्पादित खसी बोकाहरूलाई बजारीकरण कस्तो छ त्यो बुझ्नको लागि हाम्रो टिम आज यो ठाउँमा आइपुगेको छ। हामीसँग हुनुहुन्छ यो फर्म सञ्चालन गरिराख्नुभएका अगुवा कृषक टङ्क खड्का हुनुहुन्छ। टङ्क खड्कालाई माउन्टेन टेलिङ हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत। अनि अहिले यो फर्म कसरी चलिरहेको छ, यो फर्मको नाम के हो बताइदिनु। यो फर्मको नाम पाथिभरा पशुपालन तथा कृषि फर्म प्रणाली हो। यो 2 वर्षदेखि सञ्चालनमा यो विराटनगर महानगरपालिका 19 पर्छ। यहाँ चाहिँ अहिले यो महामारी रोग कोरोनाका कारणले गर्दा धेरै कठिन छ। यहाँ अब दाना ल्याउनदेखि लिएर यी अब चाहिँ माछा पोखरी बाख्रा कुखुरा कुनैको दाना चाहिँ पाइएको छैन, सबैतिर चाहिँ सर्टेज छ, बन्द छ। र यहाँबाट उत्पादन भएका चिजहरू पनि हामीले चाहिँ बाहिर निकाल्न सक्ने अवस्था छैन। र बाख्रा गाईहरूमा पनि अब सञ्चार माध्यमबाट पनि गाईवस्तु नछुने छुएमा पनि साबुन पानीले हात धोएर चाहिँ गर्ने भन्ने चाहिँ समाचार आइरहेको हुँदाखेरि हामीले बाख्राहरू गाईहरूलाई पनि परैबाट डिस्टेन्स पर राखेर नै चाहिँ चलाइरहेका छौँ। अहिले बाख्राहरूलाई चाहिँ कुखुराहरूलाई तारजालीबाट बाहिरैबाट चाहिँ पर भएको दाना पानी पर फ्यालिदिने अब परैबाट चाहिँ गर्ने गरिरहेका छौँ। र अब यहाँ हामीले चाहिँ अझै वृहत रूपमा यो चाहिँ फर्मलाई अगाडि बढाउनको लागि सरकारबाट पनि हामीलाई चाहिँ यो टनेल खेतीको चाहिँ अर्ग्यानिक गर्ने भनेर टनेल खेतीका लागि चाहिँ अनुदान कृषि मन्त्रालयबाट परेको थियो, त्यो सञ्चालन गर्न सकिएको छैन। विराटनगरमा चाहिँ हामीले चाहिँ शुद्ध अर्ग्यानिक तरकारी चाहिँ खुवाउने शुद्ध दुध खुवाउने लक्ष्य लिएर यो फर्म सञ्चालनमा ल्याएको हो हामीले। र अहिले अब मुख्य कुरा चाहिँ अब हामीलाई चाहिँ यो गाईवस्तुहरू बचाउन नै हामीलाई चाहिँ एकदम समस्या परेको छ। लकडाउनको समय लम्बिँदै गएका कारणले गर्दा कहीँ अब दोकानमा कहीँ बाटामा कहीँ खाने चिज पाइँदैन, मान्छेलाई खाने चिज
लुकी छिपी पाइए पनि वस्तुलाई चाहिँ गाई वस्तु बाख्रालाई खुवाउने चीजहरू नपाइएको अवस्था छ। दर्शकहरू हामीले बुझिहाल्यौँ यहाँ गाईहरूलाई खुवाउनको लागि चारो अर्थात् चोकरहरू पनि पाइएको अवस्था छैन, सबै दोकानहरू बन्दहरू छ, बन्द छन्। जहाँबाट ल्याउने त्यो दोकानै बन्द भएपछि गाईहरूलाई खुवाउने परालको भरमा मात्र अनि गाईहरू पाल्नु परेको अवस्था छ। त्यो मात्रै होइन, गाई वस्तुहरूलाई चौपायाहरूलाई चाहिँ छुनु हुँदैन भन्ने खालको एक खालको जुन अहिले म्यासेज आइरहेको छ, कोरोना उनीहरू पनि सर्छ भनेर, त्यस कारणले गर्दा जोनहरू पनि जुन घरतिर गइरहेको अवस्था छन्, यहाँ काम गर्ने कामदारहरू पनि उहाँहरू चाहिँ घरमा गइरहेको अवस्था छन्, त्यस हुनाले यसलाई कसरी बचाउने, कसरी चाहिँ सधैँसम्म त्यस अवस्था कोरोना चाहिँ खुलुन्जेलसम्म कसरी बचाउने भन्ने अर्को चिन्ता उहाँहरूलाई भइरहेको छ। त्यस कारणले गर्दा त्यति मात्र होइन, यो फर्ममा चाहिँ फर्म लगायत यहाँनिर कृषि फर्महरू थुप्रै छन्, कृषकहरूको लागि चाहिँ विदेश जान भनेर हिँडिरहेका व्यक्तिहरूलाई पनि, जस्तै उहाँहरूले भनिराख्नु भएको छ कोरिया जान भिसा पाइसकेका व्यक्तिलाई पनि नेपालमा केही गर्नुपर्छ भनेर यसरी फर्म खोलिरहेको अवस्था थियो, र केही पनि हुन्छ र केही गर्दै जाँदा केही हुन्छ भन्ने खालको चाहिँ अवस्था भएको कारणले गर्दाखेरि उहाँहरू यहाँनिर रोकिनुभयो, काम गर्नुभयो। तर यो बिचबिचमा आउने कहिले चाहिँ इबोला आउने, कहिले के आउने, त्योभन्दा ठुलो महामारी चाहिँ अहिले कोरोनाको कारणले गर्दाखेरि चाहिँ न हामी बाँच्न सक्यौँ, न हामी चाहिँ अब कहिले उक्सिन सक्छौँ, हाम्रो ऋण चाहिँ ठुलो ऋण छ, त्यो ऋण चाहिँ कसरी उक्सिन सक्छौँ भने एउटा चिन्ता त त्यो छँदैछ। अर्को यहाँ भएका चौपायहरू, यहाँ भएका पशुहरूलाई चाहिँ कसरी चाहिँ बचाउने, यो कोरोना चाहिँ को लकडाउन खुलुन्जेलसम्म कसरी बचाउने भन्ने अर्को चिन्ता छ। यो चिन्ता चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले? जस्तै अहिले तपाईँले भन्नुभयो यो खुवाउने सामानहरू चाहिँ ल्याउने छैन, तर कसरी बचाउनुहुन्छ यो कोरोना को लकडाउन खुलुन्जेलसम्म चाहिँ? अब हामीले चाहिँ अब यी बारीमा भएका खेतबारीमा भएका घाँस पराल पहिले स्टक गरेका सामान्य यिनै मात्रै दिइराखेका छौँ, र यिनैलाई खुवाएर अब बचाउन सक्ने हदसम्मका लागि मात्रै, नभए अब माछालाई माछाको दाना पाइएको छैन, भुरा ल्याएर हालिएको छ, ती यिनलाई चाहिँ खुवाउने चिज छैन, अब बाँच्न सक्नेलाई मात्रै जाने हाम्रो अब बचाउने अब गर्ने योजना छ। र अब हाम्रो व्यवसायबाट चाहिँ हामीले चाहिँ ब्याङ्कको किस्ता तिर्न सक्ने अवस्था छैन, चौपट भएको छ, कुनै चिज अब हामीले बिक्री वितरण गर्न यहाँ चाहिँ सडेर गएको छ, हाम्रो दुधहरू चाहिँ बाहिर निकाल्न पाइएको छैन, यहाँ भएका उत्पादन भएका चिजहरू चाहिँ अब हामीले चाहिँ बिक्री वितरण गर्न पाइएन, हाम्रो के अरे चाहिँ एनएमबी ब्याङ्कबाट हामीले चाहिँ लोन लिएका छौँ, अब अरू संस्थाहरूबाट पनि लोन लिएका छौँ, तिनको ब्याज किस्ता तिर्नलाई हामीलाई चाहिँ एकदम कठिन छ। अब यो पहिले चाहिँ अब लगानी गरेका कुराहरू चाहिँ हामीले चाहिँ मासिक रूपमा किस्ताहरू तिर्नुपर्छ, त्यो कुराहरू पनि अब कठिन भइरहेछ। अब व्यवसायमा कसरी चाहिँ अब टिकाउने, कसरी रोकिने, अब यो कोरोनाको लकडाउन समयसम्म कसरी चाहिँ अगाडि बढ्ने भन्नेमा चाहिँ अब अन्यलै छ, अहिले हामीले चाहिँ कुनै निर्णय गर्न सकेकै छैन। अब यिनलाई चाहिँ खुवाउने घाँस छैन, अब दाना छैन, पानी छैन, यिनलाई चाहिँ छुन मिल्दैन भनेर परबाट घाँस हालिदियो। अब यो पोखरीमा माछा चाहिँ भएका थिए, माछा चाहिँ त्यो चाहिँ एक वर्ष भइसकेको माछाहरू चाहिँ अब हामीले सेलिङ गरेर यसैबाट चाहिँ हामीले चाहिँ किस्ता तिर्नुपर्ने, कर्मचारीको तलब दिनुपर्ने, अनि अब गाईबस्तुलाई यिनलाई नै फेरि दाना पिना अनि पानी किनेर ल्याएर खुवाउनु पर्ने, त्यो चाहिँ अवस्था छैन, काहीँ अब चाहिँ यी निस्किन पाइँदैन, हामीले अब ओरिदोरी गरेर अब चाहिँ ल्याउनलाई नै बजार पुग्नलाई सकिने अवस्था छैन। अब हाम्रो उद्देश्य चाहिँ अब भनौँ न धेरै कुरालाई चाहिँ अब फोकस गरेर अब गरिएको हो, तर चाहिँ अब यो अहिले विश्वव्यापी महामारी कोरोनाको कारणले गर्दा धेरै कुरालाई चाहिँ हामीले असर गरिएको छ। अब यो अब जस्तो गाईहरू, गाईका गोठहरू, बाख्रा, यो बाख्राको खोरहरू हामीले चाहिँ अब यो खाली राख्न परेको छ, यो अब यिनलाई चाहिँ खुवाउन नसकेको कारणले, अब गर्न नसकेको कारणले कति त चाहिँ हटाउँदै गइयो, पहिले अगाडि नै हटाइयो, अब तोकेको जतिको चाहिँ हामीले चाहिँ काम गर्न सकिएको छैन। मकै छ, यो मकै बारी, यो मकै बारी चाहिँ खान योग्य भइसकेको छ, अब करिब करिब यसलाई चाहिँ भाँचेर बजारमा लाने बेला भएको छ, तर यो त्यति दिन जेलसम्म जोगाउनको लागि पनि गाह्रो भइसकेको छ मकै।
किन रहेछ भने हामीले बुझ्यौँ, अहिले मानिसहरूको दैनिकी जीवन एकदम दुःखदायी छ। दैनिक ज्यालादारी गर्ने मजदुरी श्रमिकहरूले चाहिँ खान पाइरहेको छैन। उनीहरू अनि विराटनगर बजारमा जान्थे, तर बजारमा सबै ठाउँ बन्द छ, घर बनाउने मिस्त्रीहरू बन्द छ, त्यस पछाडि ज्याला गर्ने चाहिँ मानिसहरूले चाहिँ काम गर्न पाएका छन्। अनि उनीहरू यही खेतीतिर आउने र मकैहरू चोर्ने, त्यस पछाडि माछाहरू चाहिँ चोरेर लाने गर्छन्। अनि एउटा झुप्रो छ यहाँनिर माथि देखिएको छ, यो झुप्रो चाहिँ उहाँहरू चाहिँ यो रुङ्न लागि बनाइएको रहेछ। हामीसँग एकजना व्यक्ति पनि हुनुहुन्छ, किन तपाईँ यसमा दिनभरि रुङ्नुहुन्छ र मकै कसरी चोर्नबाट जोगाइराख्नुहुन्छ, त्यो कुरा हामी बुझ्न खोजिरहेको छौँ। अहिले किन यहाँ बसिराख्नु भएको छ? यहाँ जम्मै मकै चोर्छ, त्यसै लागि यहाँ अब रुङ्नु पर्यो दिनभरि। दिनभरि अब छ बजेदेखि छ बजेसम्म अब मान्छे आउँछ टिपेर लान्छ, अब रुङ्नु त पर्यो। यो अहिले मकै जुन कति चोरी भइसक्यो होला? चोरी त अब त तपाईँको आउँछ त्यही राख्न पुरै लगिसकेको छ एउटा घरै, मान्छे चोरेर लान्छन् है? हजुर। अनि नचोर भन्दा के भन्छन् तपाईँहरू, खेप भागिहाल्छन् या के गर्छन्? अब खेप्दाखेरि भागिहाल्छ, समात नै दिँदैन, अब चोरले अब त कतिखेर आउँछ। भनेपछि पाकेको अन्नबाली पनि अब चाहिँ के अरे जोगाउन हम्मेमे भइसक्यो। हजुर। है यो मकै कहिले चाहिँ अब तपाईँले निकाल्नुहुन्छ? अब अझै लाग्छ तपाईँको 10-15 दिनसम्म लाग्छ सुक्नको लागि। हजुर। यसरी नै बसे कति भयो? भयो नि तपाईँको यो राखौँ न महिनै लाग्न आँट नि यस्तो त। अनि यो कोरोनाको लकडाउनले असर पारेको हो जस्तो लाग्छ कि उनीहरू किन आउँछन् त उता बजारतिर काम गर्न नपाएर हो कि? त्यही कामै नपाएर अब यस्तो अब भोकभोके भएर होइन? हजुर। सब गाउँ सुनसान नै छ, खेतीहरू सुनसान नै छ, मानिसहरू कोही पनि खेतीहरूमा पनि त्यति देखिएका छैनन्। बाली अन्न अब उत्पादन भएका अन्नहरूलाई चाहिँ भित्रिने बेला हो, यो गहुँहरूलाई काट्ने बेला हो, मकैहरू यो हिउँदे अन्नबाली चाहिँ भित्रिने बेला हो, तर मानिसहरू कोही पनि छैनन्। अब यस्तो अवस्थामा मानिसहरू कोही नभइसकिसकिसकेपछि यो उत्पादन भएका कसरी भित्राउने? अर्कोतिर समस्या उत्तिकै छ, उत्तिकै चटारो छ, र खानयोग्य वस्तुहरू खानयोग्य अन्नबालीहरू चाहिँ चोरीबाट जोगाउन पनि त्यत्तिकै समस्या छ। एकातिर कृषकहरूलाई सास भएका वस्तुहरू चाहिँ कसरी तिनीहरूलाई चाहिँ बचाउने भन्ने अर्को चाहिँ त्रास छ भने, उत्पादन भइसकेका वस्तुहरूलाई चाहिँ कसरी जोगाउने कसरी चाहिँ भित्राउने भन्ने अर्को तगारो छ। चोरी उत्तिकै बढेको छ, लुटपाट उत्तिकै बढेको छ, यो फ्याक्ट्री यो औद्योगिक क्षेत्र पनि हो, र यो क्षेत्रमा चाहिँ धेरै मानिसहरू चाहिँ बेरोजगारी भइसके होइन हातमुख जोड्ने समस्या भएको कारणले यो अवस्था सिर्जना भयो। दर्शकहरू, यो हामी अहिले मकै खेतीमा आइपुगेका छौँ, के रहेछ त त्यो कुरो, यथार्थ कुरो के रहेछ त्यो बुझ्नको लागि, यो मकै खाने बेला भइसकेको छ, सुत्ला चाहिँ सुकिसकेका छन्, यो खानयोग्य मकै भइसकेको छ, यसलाई बजारीकरण गर्न अहिले समस्या छ, तर जोगाउन त्यत्तिकै हम्मे छ। हामीले माछा पालनतर्फ पनि हामी गयौँ, माछा त पालियो तर त्यसलाई त्यसको बजार अहिले बिक्री बन्द छ, फेरि त्यो चाहिँ माछा चाहिँ चोर्न आइरहेका छन्। त्यस पछाडि मकै बाली उत्पादन भएको छ, त्यसलाई चाहिँ जोगाउन हम्मे छ, यो मकै त लगेर पोलेर मात्रै खान पनि भइहाल्छ, त्यस कारण यो पनि जोगाउन हम्मे छ। गाउँतिरको अवस्था यस्तो छ, सरकारले स्थानीय सरकारले प्रदेश सरकारले यतातिर कृषकहरूको को ध्यान दिनु जरुरी छ। राहतको नाममा यो ठाउँमा राहत आइपुगेको छैन भनेर उहाँ भनिराख्नु भएको छ। राहत आफ्ना जनप्रतिनिधिहरूले आफ्ना कार्यकर्तालाई बाँड्ने खालको मात्र गरियो भने अर्को समस्या छ। कृषकहरूलाई ती कृषकहरूले उत्पादन गरेका वस्तुहरू किनिदिएदेखि चोरी हट्थ्यो। यही कुरा गर्ने भने यही जनप्रतिनिधि विराटनगर महानगरपालिका वडा नम्बर 19 पर्छ, यहाँका जनप्रतिनिधिहरूले यो मकै किनिदिएर त्यो चाउचाउ दिनुभन्दा तेल दिनुभन्दा यो मकै खरिद गरेर यो मकै चाहिँ उहाँहरूलाई दिनुभयो भने जो रोजगारी छैनन् जसले चाहिँ राहत वितरण गरिन्छ सामान त्यसको सट्टा मकै दियौँ भने 10 घोगा मकै दियौँ भने उनीहरू 3 दिन त बाँच्छन्। त्यस कारण यो खालको
अभ्यास गर्न सकियो भने मात्र कृषकहरू को अस्तित्व रहन्छ, कृषकहरू बाँच्ने थलो रहन्छ। यदि कृषकहरू सामान्य कृषकहरू केही लगानी गरेर केही हुन्छ भनेर फर्महरू खोलिएका कृषकहरू यदि आफ्नो लगानी उकास्न सकेनन् र उनीहरू चाहिँ पुरै घाटामा भयो भने उनीहरू उक्सिनको लागि समस्या देखिन्छ।